यो कथा यस्तो व्यक्तिको हो जो वर्षौँदेखि संसारका पीडा हटाउनका लागि दिन रात मेहनतले खटिरहेको छ। उसका हजारौँ सफलताहरूले लाखौँ अनुहारमा मुस्कान ल्याएको छ, तर ती कथा जहिल्यै अवमूल्यन हुन्छन्। अनि उसको एक मानवीय त्रुटि र असफल प्रयासले समाचारको हेडलाइन बन्न पुग्छ। उसलाई यो नचाहिँदो ख्यातिले आफूले रोजेको पेसाप्रति र आफ्नो समर्पण सम्झिँदै आत्मग्लानी हुन्छ। हो, म आज यस्तै हजारौँ सत्यकथाहरूका भुक्तभोगी स्वास्थ्यकर्मीहरूका अव्यक्त पीडा कविता मार्फत व्यक्त गर्ने चेष्टा गर्दैछु। कवि दिपेन्द्र अधिकारीको रचना म डाक्टर सन्तोष उपाध्याय वाचन गर्न गइरहेको छु। अव्यक्त पीडा। मौसम निकै प्रतिकूल थियो। कठ्याङ रिदो चिसोले मुटुको चाल बन्द होला होला जस्तो थियो। म अस्पतालको आकस्मिक कक्षमा भर्खरै प्रवेश गर्न खोज्दै थिएँ। मेरो आँखा एउटा वृद्ध मजदुरमाथि पर्यो, जो बिस्तारामा मलाई कुरिरहेको रहेछ। उसको टाउकोबाट तपतप रगत बगिरहेको थियो। उसका दुवै पाउका मांसपेशी र हड्डी लराक लुरुक परेर बिस्तारामा फैलिएका थिए। देह थरथर काँपिरहेको थियो। उसको पीडाले म स्वयं सम्हालिन सकिनँ। निकै डरलाग्दो चोट लिएर आएको थियो ऊ। बिचरा त्यो कुनै कारखानाको मजदुर हाड र छालाले मात्रै अडिएको थियो। साह्रै यत्नले जोगाएका थोपा थोपा रगत पनि बगेर ऊ मरणासन्न देखिन्थ्यो। मेरो मानसपटलमा एक निमेषमा उसको सिङ्गो जीवन र जगतको मानस बिम्ब बन्दै थियो। मानौ मैले उसको पीडाको पोखरी देखे जस्तो, मैले नै उसको भाग्य लेखे जस्तो। म निमेषभरमै सम्हालिएँ। हातमा ग्लोभ्स लगाउँदै उसको नजिक पुगेँ र चोटको वरिपरि रगत पुछ्दै निहाल्दै थिएँ। छिटो छिटो सलाइन चढाएर उसको उपचारको तयारी गर्दै थिएँ। मेरो नजर मात्र त्यही घाउमा थियो, किनकि उसको जीवन मृत्युको दाउमा थियो। मैले सक्ने जति गर्दै थिएँ, उसमा जीवनको आस भर्दै थिएँ। हो, त्यही बेला मैले सक्ने जति गर्दै थिएँ, उसमा जीवनको आस भर्दै थिएँ। हो, त्यही बेला एक्कासी झ्यालको सिसा फुटेको आवाज सुने। म झस्किएँ। मैले त्यतातिर हेर्न नभ्याउँदै म माथि बाज झम्टियो। जिन्दाबाद र मुर्दाबादका नारा कन्दरामा घन्किन थाले। मेरो नाकबाट रगत बगेको महसुस गरेँ। म मरणासन्न कुटिएछु, म मूर्छित भएछु। म बिउजिदा त आकस्मिक कक्षको त्यो बिस्तारामा आफैले आफैलाई पाएँ। मेरो भाँचिएको दाँत स्मरण गराउँदै साथीहरू गफिँदै थिए, अस्ति अपरेसन गरेको सडक दुर्घटनाको बिरामी त मरेछ, त्यसैको सजाय हो रे यो। म झस्किएँ, म रन्थनिएँ, बौलाएँ, किनकि नाइट ड्युटीमा सिपिआर दिन त्यो बिरामी मैले छोएको थिएँ। उसको पीडा देखेर म एक्लै भित्रै रोएको थिएँ। मसित अन्तिम विकल्प जे थियो त्यही गरेको थिएँ। म सोच्छु, त्यो के मेरो दोष थियो वा मेरो पेसाको दोष थियो? म सोच्छु, त्यो के मेरो दोष थियो वा मेरो पेसाको दोष थियो? म अहिले आफ्नो चोटको पीडा भुलेर विचार मग्न छु। हामीले अरूको जीवनका निम्ति के गरेका छैनौँ? हो, संसार चिर निन्द्रामा मस्त सुतेको बेला हामीले सधैँ जाग्नुपर्छ। संसार डर त्रासले थरथर काँपेको बेला हामीले मुटु झन डरो बनाउनुपर्छ। हामीले निष्फिक्री सुत्नु हुँदैन, काँपेर दुलोभित्र लुक्नु हुँदैन, किनकि बम बन्दुक र बारुदले छिया छिया भएको शरीर हामीले जति बेला पनि चिर्नुपर्छ, जोड्नुपर्छ, सिलाउनुपर्छ। छेद विच्छेद अङ्ग प्रत्याङ्ग हामीले मिलाउनुपर्छ। त्यो जीर्ण वा थरथर शरीरले माग्यो भने रगत चढाउनुपर्छ, कृत्रिम श्वास प्रश्वास गराउनुपर्छ, अनि मृत्युका तिखा धारासँग ज्यानको बाजी लगाएर तिम्रो शरीरलाई बचाउनुपर्छ, अनि तिम्रो परिवार र सिङ्गो संसारलाई हँसाउनुपर्छ।
सजिलो छैन अरूको बिरामी शरीरसँग लटपटिन, पीडाको आहालमा तिमीसँगै छटपटिन। आमाको मिठो गाँस छोडेर, मायालु श्रीमान वा श्रीमतीको न्यानो बास छोडेर, कलिला मुनाहरूको तोते बोली र मुस्कान छोडेर कुनै विश्वयुद्धको सिपाही जस्तै खट्नुपर्छ हामीले दिन रात। सबै युद्धको अन्त्य हुन्छ, तर हाम्रो युद्धको अन्त्य कहिल्यै हुँदैन। झन्झन नयाँ बनेर थपिन्छ र थोपारिन्छ चुनौतीको चाङ बनेर, अनि वर्तमान जस्तै नाकमुख छोपेर लुक्न विवश बनाइदिन्छ सबैलाई। तर हामीले हार्न पाउँदैन, जितिरहनुपर्छ, अहोरात्र खटिरहनुपर्छ, पेसामा डटिरहनुपर्छ, किनकि हाम्रो कुनै जात हुँदैन, कुनै भूगोल हुँदैन, हामी निर्विकार निराकार बन्न चाहन्छौँ। तर मान्छे हौ, गल्ती हुनसक्छ, कसैलाई कुनै कुराले छुन सक्छ, कसैलाई त्यही कुराले नछुन सक्छ। त्यो हाम्रो दोष होइन, हाम्रो रोष होइन, आक्रोश होइन। रहस्यका सबै सबै तन्तु हामीले पनि छिचोल्न सक्दैनौँ, तर प्रयत्न गर्छौँ असीम आस्था र श्रद्धाले। तर सबैले सबै कुरा बुझ्दैनन्। हो, हामी यस्तै छौँ, खेल खेल्ने भन्दा हेर्ने जान्ने छौँ, पानी नछोई पौडी खेल्न सिकाउँछौँ, ज्वरो नाप्न नजान्नेले पनि अपरेसन गर्न सिकाउँछौँ र भन्छौँ यसो गरेको भए हुन्थ्यो, त्यसो नगरेको भए हुन्थ्यो, फलानकोमा गएको भए हुन्थ्यो, त्यो जान्ने थियो, मैले भनेको मान्ने थियो, तर तिमीले जानेनौ, मैले भनेको मानेनौ। मानौ हामी तिम्रा शत्रु देशका सिपाही हौ, हामीसँग बाँच्नका लागि त्यही अन्तिम विकल्प थियो जसका लागि कसैको ज्यान लियौँ। मानौ हामीले श्वास नली थिचेर कसैलाई मार्यौँ, मुटु फुटाएर रगतको आहालमा हामी पौडी खेल्यौँ, ती शरीरको कोमल अङ्ग हामीले हाम्रै भोग र प्यास मेट्नका निम्ति लुछ्यौँ, अनि हामीले जघन्य अपराध गर्यौँ फकत यो पेसा सम्हालेर। हामी सोध्न चाहन्छौँ, भन साथी, कुन अङ्ग छ हामीले ननिचोरेको नचिरेको, कुन अङ्ग छ हामीले नसुमसुमाएको लाज र घिन नमानेर। हामीले तिम्रो अङ्ग प्रत्याङ्ग जाँचेका छौँ, तिम्रो सेवा भनेर हर पल बाँचेका छौँ, सकेसम्म बचाएका पनि छौँ, लाज पचाएका छौँ, घिन पचाएका छौँ, तिम्रो मुहारमा मृद मुस्कान ल्याउनका लागि हाड छाला मासु र रगतसँग लटपटिएका छौँ, हरपल छिटो छिटो भन्दै छटपटिएका छौँ। यो सेतो एप्रनमा कलङ्कको एक थोपा दाग नलागोस् भनेर सचेत छौँ। हो, हाम्रा पनि हात काँप्छन्, पसिना आउँछन्, आँसु बग्छन्, हर प्रयत्नका बावजुद कुनै धमनी र शिरा मन्द हुँदा, कुनै श्वास प्रश्वास बन्द हुँदा जीवनको परीक्षामा अनुत्तीर्ण भए जस्तो लाग्छ, आफ्ना सारा प्रयत्न खेर गए जस्तो लाग्छ। हो, आफन्तलाई आफ्नै पीडा हुन्छ, तर हामीलाई त्योभन्दा माथि मानवताको पीडा हुन्छ। तिम्रो एउटा सर्वस्व गुम्छ, पीडा र आक्रोशले सगरमाथा चुम्छ, तर हाम्रो स्वाभिमानको सगरमाथा तिम्रो आँसुको आहालमा चुर्लुम्म डुब्छ। तिम्रो पीडा आँसुका हुन्छन्, सबैले बुझ्छन्, सबैलाई छुन्छन्, तर हाम्रा पीडा अव्यक्त हुन्छन्, किनकि यसको भाषा जटिल छ, शब्दमा व्यक्त हुँदैन, समाजले सहजै बुझ्दैन, अव्यक्त कुराले सबैलाई छुँदो रहेनछ, सबैको विचार सबैले बुझ्ने हुँदो रहेनछ, सत्यसँग असत्य सजिलै झुक्दो रहेनछ। तिमीलाई लाग्दो हो हामीसँग सञ्जीवनी बुटी छ घोटेर पिलाइदिनका लागि, हामीसँग रामबाण छ सब कुरा मिलाइदिनका लागि, तर हामीसँग मात्र समर्पण र सेवाको अनवरत नदी छ, बगिरहन्छौँ बगाइरहन्छौँ, तिम्रा चहराइरहेका घाउमा मलम बनेर तिम्रै पाउमा, तर तिमी कहिलेकाहीँ बाँध बाँधेर माछा मार्न पल्केका छौ, आत्मा बल्छी लिएर ढुकिरहन्छौ, किन हो किन कालो समयभित्र लुकिरहन्छौ। एकपल्ट अब हामीले
आकाशलाई धरतीलाई वायुमण्डललाई सोध्नै पर्छ हामी किन र कहिलेसम्म कसैको तारो बनिरहनु पर्छ। एकपल्ट हामीले अब आकाशलाई धरतीलाई र वायुमण्डललाई सोध्नै पर्छ हामी किन र कहिलेसम्म कसैको तारो बनिरहनु पर्छ अनि यस्तै अव्यक्त पीडा भनिरहनु पर्छ।